गाइस मैले यसलाई आफ्नो सानो छोरीको जस्तो हेरेर रा पालेको थिएँ मैले, तर विनम्रता मैले यसलाई बेच्नु परेको छ। एकदमै मनले मानिरहेको छैन, होइन, देख्न सक्नुहुन्छ कति राम्रो र घाँस खान्छ। एकदमै मन लागेको थियो योसँग, होइन, माया लागेको थियो, माया बसेको थियो योसँग भनौँ। एकदम दुःख लागेको छ बेच्नु पर्दाखेरि, मलाई नरमाइलो लागिरहेको देख्न सक्नुहुन्छ, होइन। मैले त्यसलाई 6 महिनादेखि आफ्नो बच्चालाई भन्दा बढी पालेको थिएँ, अहिले मैले त्यसलाई अरूको हातमा सुकेर आएको छु। एकदमै नरमाइलो लागिरहेको छ मलाई, देख्न सक्नुहुन्छ, होइन। अनि त्यसलाई मैले एउटा आफ्नो बच्चालाई भन्दा पनि बढी गरेर पालेँ। अहिले चाहिँ मेरो मजबुरीले गर्दाखेरि मैले बेचेँ मैले उसलाई, होइन। र पनि यहाँ हिमाचलमा एउटा यस्तो जोडी छ कि आफ्नो छोरछोरी जन्माउँदै जन्मेको 1 घन्टा नहुँदै बेच्ने खाली मान्छे छन्, होइन। मलाई एकदम दुःख लागेर आइरहेको छ अहिले, किनभने म उसलाई किन बेचेँ त भन्दाखेरि, मैले म हामी काममा जानुपर्ने, होइन, केटाकेटी स्कुल जान्छन् अनि स्कुल त्यहाँ घरमा कसैले पनि त्यसलाई हेर्ने मान्छे र देख्ने मान्छे हुँदैनन्, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले त्यसलाई बाध्यताले बेच्नु पऱ्यो। एकदम दुःख लागेको छ। मैले त्यसलाई 6 महिनासम्म राम्रो गरेर, होइन, आफ्नै लगो जुठो भएरै मैले पालेको थिएँ यसलाई। मैले यो तपाईँले बताउनु पर्ने किनभने जो जनावरप्रतिको माया हुन्छ त्यो सबलाई बराबर गर्नुपर्छ हामीले, होइन। यहाँ कि हिमाचलमा एउटा यस्तो घटना घटिरहेको छ, त्यसलाई कसैले पनि हेरिरहेको छैन, त्यसलाई नजरअन्दाज गरिरहेको छ। जो आफ्नै छोरछोरी जन्माएको 1 घन्टामै बुढाबुढीको सहमतिमै बेच्ने गरिरहेका छन्, होइन। कुनै दिन म तपाईँलाई मिल्यो भने भ्लगमा देखाउनेछु, होइन। मन लागेको छैन आज, 1 घन्टा जति भइसक्यो मैले पनि त्यसलाई दिएको, बिहान 6 बजीतिर दिएको मैले, एकदम मन लाग्यो। गाइस तपाईँले देख्न सक्नुहुन्छ सेफ फुल खेल्न लागिसकेका छन्। एकदम सुन्दर भ्यू हुन्छ यहाँ, एकदम सुन्दर देख्न सक्नुहुन्छ। यो त केही पनि होइन, बल्ल सुरुवाती छ, फ्लोरिङ सुरुवाती छ, होइन। एप्पलमा फुल अब लगभग सुरु भयो, एकदम सुन्दर फुल आउँछ। म फुल पनि तपाईँलाई देखाउनेछु। गाइस म तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा बताउनु गइरहेको छु, होइन। एप्पलमा यस्तो कुराहरू हुन्छ जो कि तपाईँले विश्वासै नगर्न सक्ने कुराहरू हुन्छ, होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ पोथी सेब हो भनेपछि यो चाहिँ भाले सेब हो, देख्न सक्नुहुन्छ। यो भाले बिना पोथी अधुरो छ र पोथी बिनाको भाले अधुरो छ, देख्न सक्नुहुन्छ। गजबको कुरा छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारले चाहिँ यहाँ भाले र पोथी सँगैसँगै छन्। तर भाले र पोथीले अबको केही दिनभित्रमै पोलिनेसन भन्छ, त्यो पोलिनेसन गर्नको लागि यहाँ जस्तो कि यो टेनामा यो पुरै हाँगोलाई कभर गर्नको लागि भाले स्याउ चाहिँ यहाँ बोतलमा अथवा लिफाफामा हालेर झुन्याइदिनु गर्छ भाले स्याउलाई, तब गएर सेभ लाग्छ। गाइस तपाईँले देख्न सक्नुहुन्छ यो वालो हाँगो छ, यो वालो भाले स्याउको हाँगो हो, देख्न सक्नुहुन्छ। पत्ता हालिसकेको छ सबै, र फुल पनि यसले छिटो ल्याउँछ, छिटो हाल्छ भाले स्याउली, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानै भएको हुनाले अलि भ्यू राम्रो आइरहेको छैन। गाइस यो हो म्याल भनेको मेल भन्ने जग्गामा, यहाँ चाहिँ मोल भन्छ मोल, अनि यो रहेको छ सेबको बगैँचा। चारैतिर हरिया पातहरू आउनला छन्। यो रहेको छ पारी वन, अहिले किन यस्तो धुन्धुलो छ भनेपछि म बिहानै छु, त्यो भएपछि अलिक धुन्धुलो छ। गाइस यो देख्न सक्नुहुन्छ, यो हो चरी, एकदमै महँगो फल भन्नाले पनि यो चरी हो,
एकदम राम्रो फुलाइरहेछ। महँगो भन्नाले पनि नेपालमा जब पैँयो हुन्छ सेम पैँयो जस्तै हुन्छ, तर यो खानामा एकदम टेस्टी हुन्छ, गुलियो हुन्छ होइन। यस सेम रुख भनेको सेम पैँयो जस्तै हुन्छ, तर फरक यसको नाम फरक होइन, यसको फल फरक हुन्छ। यो हो चरी। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा नोटिफिकेसन बेलले अलको अप्सन क्लिक गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ भ्लग तपाईँहरूको लागि हमेसा र सधैँ बिहान 8 बजी मिल्नेछ। साथी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने नभुल्नु होला।